हेलो सबैजनामा आज चाहिँ हामी क्रिम्सन हस्पिटल फार्मेसीको ग्रुप चाहिँ पाल्पा जङ्गी अड्डा जान लागिरहेको छौँ नाइट स्टेको लागि। अनि म चाहिँ एउटा सानो भिडियो बनाउँदैछु। ल अब हामी हस्पिटलदेखि हिँडिहाल्यौँ। हामी चाहिँ दाइको गर्दैछौँ। एकदमै रमाइलो भएको थियो, एकदमै धेरै। र हामी पर्यौँ जाममा। यो जाम चाहिँ केराबारी नजिक परेको थियो। हामी यति धेरै कुर्यौँ कि कुर्दा कुर्दै नै त्यहाँ राति नै भयो। अनि 2-3 घन्टाको जाम परिसकेपछि फाइनल्ली जाम खुल्यो। जङ्गी अड्डा यो चाहिँ जङ्गी अड्डा जाने बाटो। राति भएकोले लास्टै डर लाग्ने थियो। हाइवेदेखि भित्रको अफ रोड पनि जानुपर्छ। अनि त्यसपछि गाउँदै रमाउँदै हामी पुगिसक्यौँ र यो फेरि हामी पुगेर रमाइलो गर्न सुरु गरिसक्यौँ। यो हाम्रो सिङ्गर दाइ हुनुहुन्छ आवाज दाइ। अहिले त उहाँले फार्मेसी छोडिसक्नुभयो, तर एकदम रमाइलो गर्ने दाइ। हामी चाहिँ सधैँ मिस गरिरहन्छौँ उहाँलाई। उहाँ चाहिँ हाम्रो सिङ्गर, गिटारिस्ट, भोकलिस्ट सबै हुनुहुन्छ। अनि लास्टै रमाइलो गऱ्यौँ। मलाई त गाउन त आउँदैन, मलाई गाएको बिगार्न मात्रै आउँछ, अरूले गाना गाएको। यस्तो गर्दा गर्दै रमाइलो गर्दा गर्दै अनि यत्तिकैमा हामी गएको गए गर्दा गर्दै रातिको 12-1 कि 2 बजिसकेको थियो। हाम्रो अझै सकेको थिएन। त्यहीमा चाहिँ त्यो हामी जुन ठाउँमा स्टे गरेको थियौँ त्यहाँ चाहिँ यति राम्रो कुकुर थियो कि हस्की, उसको नाम चाहिँ हस्की भनेर बोलाउँथ्यो। मलाई चाहिँ ठ्याक्कै याद भएन अहिले यो भिडियो बनाउने बेलामा। यति राम्रो, यति क्युट थियो कि देख्दा भने एकदम डेन्जर टोक्ला जस्तो थियो, तर यति कि मान्छेसँग यति धेरै नजिकको रहेछ, कसैलाई केही पनि नगर्ने, आएर सँगै बस्ने। यति क्युट थियो कि यो चाहिँ एउटा बेस्ट, हामी त्यहाँको बेस्ट मोमेन्ट नै भयो। अनि सबै हामी उसँग बस्ने, हामी जति बेलासम्म बस्यो त्यो त्यति बेला सक्यो। यो चाहिँ हाम्रो बिन्दु दाइ हुनुहुन्छ, फार्मेसीको होनहारी स्टाफ भनौँ न। दाइ चाहिँ एकदम खाना मैले बनाइदिन्छु ल। सिजलिङ ओ सिजलिङ दीक्षा, अरे ज्योति क्या अर्के। र यत्तिकैमा बिहान भयो। हामी चाहिँ बिहान चेन्ज गरिकन, मैले चाहिँ ब्ल्याक ड्रेस लगाएको थिएँ। अनि त्यसपछि यो चाहिँ त्यो बिहानको भ्यू। हिजो त हामी राति आएको थियो, त्यसबाट राम्रोसँग देख्न पाएको थिएन। एकदमै राम्रो थियो, पुरै जङ्गलको बिचमा थियो। अनि यो माथिको एरिया भयो जङ्गी अड्डा। अन्त पिङ पनि थियो। अनि हामी पिङ खेल्ने, फोटोसुट गर्ने, भिडियो बनाउने गऱ्यौँ। अनि यो चाहिँ बिहानको हामी
ब्रेकफास्ट चाहिँ गरेन, हामी सुत्दा नै अबेर भएको थियो। सो हामीले चाहिँ एकैचोटि लन्च गऱ्यौँ अनि त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ। हामी निस्केर चाहिँ हाम्रो नेक्स्ट डेस्टिनेसन भयो श्रीनगर। यो चाहिँ हामी श्रीनगरमा रमाइलो गर्दैछौँ, फ्रेस एयर विथ ग्रिनरी। अनि म चाहिँ भिडियो र फोटो खिच्नमा एकदमै व्यस्त थिएँ। सायद पानी आएको थियो कि के थियो, एकदमै राम्रो थियो त्यहाँको नेचर। अनि पाल्पा त यत्तिकै फेमस छ राम्रो क्लाइमेट, कुल क्लाइमेटको लागि। अनि खेल्दा दाईहरू चाहिँ त्यहाँ बल खेल्दै हुनुहुन्थ्यो। अनि बिन्दु दाईले चाहिँ सुशान्त दाईको गालामा बलले ढ्याममा हान्नुभयो। अनि यो चाहिँ हाम्रो त्यो बेलामा एकदम ट्रेन्डिङवाला रिल्स थियो यो। अनि हामीले रिल्स पनि एउटा सुट गरिहाल्यौँ। दाईहरूलाई कन्भिन्स यो भने मेरो आइडिया थियो। अनि हामी घर फर्क्यौँ। थ्याङ्क यू फर वाचिङ।